कति गरम भए अ म अघि नै आउँछु पछिना सुर्दै र पुरा गर्दा गर्दा ढिलो भयो सुर्दै आइसक्यो अ भाग्नु न त सही गुरु किन रोगे किन गरायो कहाँ गयो कहाँ गयो तिम्रो बासके भयो हेर मानव चाहिँ राखिसके बिरु बाजे मान छ भए उसमा है बोल्ने वाला त्यो तिम्रो कुन नबोल्ने फापाले त्यो अनि बोल्ने अब भन जुन भोलि गएर आउँछु कार राम्रो Hello.
Ya
कोटा भोला भने यो जमिनले आ छाम छ त भित्र त्यहाँ दाइले भन्नलाई त्यसले भन्दा तु त्यहाँ नै बसे हो जान जान्छ एउटा उमो चाहियो फेरि राखी सबै हल्ला नगरी किन सुनौँ अनि हामीलाई खाले काटो बेला आफ्नो भाइ छोरा नाति बसे के गर्नु के गर्नु के गर्नु डाक्यौ है बाबु मलाई पनि साह्रो किन जाँदैछु यसो हेर खोज गर्दै होला कि भनेर बोला चला गरेर परमेश आएको छन् बाबै मुखको यस्तै भयो देश विदेश जाँदाखेरि कस्ता बके र आए र उनी आएका रहेछन् बाबै आफ्नो अङ्गत बिना कुनै केही पनि छैन बाबै अहिले अब हामीले के भन् तर बाबै हो बाटो घाटो पनि केही गरौँ खान पर्दैन उनलाई अलिकति गाह्रो अप्ठ्यारो हुन्छ बाबै अहिले त झट्टै आए र बोलौँ तरुण सधैँ नानी गुरुलाई न सोधी न खोजी उनले भन्दैनन् बाबै चौडो तारा तला रोडो बाटो घाटो सबै खोला नै गरेर छन् कुनै जासु गरे छन् भनेको छैनन् उन आफ्ना खुसी अलिअलि जस्तो अलग मिलेर भए जस्तो भए छोरी छेटो भए पनि हे भए पनि मेरो आफ्नै घर हिँडेर मै जान्छु भने आइसकेका छन् अब गुरु मलाई के गर्ने कसो गर्ने भने सोध खोज गर्छु भनेर छन् बाबै हामी उनलाई पनि सम्झाइ बुझाइ गरिदिन्छौँ बाबै अनि यहाँ बढी अलि केही बेर पछि आए र अलि गाह्रै पर्छ बाबै काँचो आलु काँचो भए जब बल्मालाई है अब अनि त्यसलाई कसलाई फेटाइ गरेर अब भन्सुन गरेर पठाइदिनु पऱ्यो अब के न जे जस्तो भए पनि अब गर्दाखेरि गइहाल्थ्यो होइन अब गाउनु आइसकेको आइसकेपछि अब के गर्ने अनि अब उसलाई चला गरेर राखिदिने पाए थान थानको लगाएर उसलाई पनि ढुक्क हामीले पनि ढुक्क हुन्थ्यो होइन नीति अब उनीहरूले अघि अब त्यो सम्झाइ बुझाइ गरेर पठाइदिनु पऱ्यो नि त पठाइदिनु होला यस्तै कष्ट मानु सके पनि सम्झाइ बुझाइ गर्नु बाबु न कष्ट नै भनेर उनको शिक्षा बुझाएर धानी भने भनेर सम्झान गरिसके हो उसलाई हामी सबै बुझाइ गरे अलि केही पछि कसै आउँछन् भने झट्टै बोल्न चल्न सक्ने छैनन् है हामी पनि अब त्यस्तै भयो भनेर यसो सम्झाइ बुझाइ गरेर हामी भन्दैछौँ हामी ज्ञान गर्छौँ गर्दैछौँ अनि नागरिक तिम्रो के रोकेर गरे र
Akıllı adam kasıma atar. Yani bu işte çağ
त्यो रोगलाई अब मान्छेले अब दाजुभाइले भाइले